नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @ 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। अफ्रिकी मुलुक कङ्गोमा नेपाली शान्ति सैनिकमाथि विद्रोहीको आक्रमण, घाइते भएका 1 सैनिकको मृत्यु। जलस्रोत व्यवस्थापन चुनौतीपूर्ण रहेको ऊर्जा मन्त्री भुसालको भनाई। प्रचुर सम्भावना हुँदाहुँदै पनि सके जति विद्युत उत्पादन गर्न नसकिएको स्वीकार। नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरीको सम्पत्ति बढ्यो। चौधरी विश्वका धनाढ्यको सूचीको 1929औं स्थानमा। र राखेपका सदस्य सचिव घिसिङ काममा फर्किए। चालु आर्थिक वर्षभित्रै राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न प्रयास गर्ने प्रतिबद्धता। अब खबरको सिलसिला प्रारम्भ गरौं। विद्रोहीको आक्रमण सम्बन्धी प्रसङ्गबाट। शान्ति स्थापनार्थ अफ्रिकी मुलुक कङ्गोमा खटिएका 1 जना नेपाली सैनिकको विद्रोहीको आक्रमणबाट मृत्यु भएको छ। मृत्यु हुनेमा सुर्खेत गुर्माकोट 14 का सिपाही अनिल गुरुङ रहेका छन्। अपरेसन बालीको दौरान प्रमुख सेनानी निखिल कुँवरको कमान्डमा खटिएको नेपाली शान्ति सेनाको टोलीमाथि मंगलबार विद्रोही मिलिसियाले आक्रमण गर्दा गुरुङ घाइते भएका थिए। घाइते सैनिक गुरुङको हेलिकप्टर मार्फत उद्धार गरी बुनिया स्थित लेभल 2 अस्पताल पुर्याइएको थियो। उपचारकै क्रममा गुरुङको हिजो मृत्यु भएको नेपाली सेनाले विज्ञप्ति मार्फत जानकारी दिएको छ। यसैबीच संयुक्त राष्ट्र संघका महासचिवका सहायकका प्रवक्ताले विज्ञप्ति जारी गर्दै दिवंगत नेपाली सैनिकप्रति श्रद्धाञ्जली र परिवारप्रति समवेदना प्रकट गरेका छन्। ऊर्जा तथा जलस्रोत मन्त्री पम्फा भुसालले जलस्रोत व्यवस्थापनमा धेरै चुनौती रहेको बताएकी छिन्। ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री भुसालले जलवायु परिवर्तनको कारण नेपालमा कृषि, वन, स्वास्थ्य, जैविक विविधता लगायतका विभिन्न क्षेत्रमा समस्या परिरहेको बताइन्। जलविद्युतको प्रचुर सम्भावना भए पनि सके जति विद्युत उत्पादन गर्न नसकिएको उनको स्वीकारोक्ति छ। नेपालमा जलविद्युतको प्रचुर सम्भावना भए पनि सके जति विद्युत उत्पादन गर्न सकिएको छैन। हाम्रो देशको सबैभन्दा महत्त्वपूर्ण ऊर्जाको स्रोत पानी भए पनि जम्मा 2000 मेगावाट मात्र विद्युत उत्पादन गरिएको छ। मन्त्री भुसालले भूमिगत जलस्रोतलाई दिगो रूपमा प्रयोग गरेर तराईको जमिन सञ्चित गर्न सके त्यसले सामाजिक तथा आर्थिक विकासमा ठूलो योगदान गर्ने विश्वास व्यक्त गरिन्। उनले बहुपक्षीय चुनौतीहरूलाई सम्बोधन गर्न एकीकृत जलस्रोत व्यवस्थापन तथा जलस्रोतको बहुपक्षीय उपयोग गर्न आवश्यक रहेको बताइन्। नेपाल आयल निगमले फेरि इन्धनको मूल्य बढाएको छ। निगम सञ्चालक समितिको बसेको बैठकले गए राति 12 बजेपछि लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य बढाएको हो। निगमले पेट्रोलको मूल्य लिटरमा 5 रुपैयाँ बढाएर 160 रुपैयाँ प्रति लिटर कायम गरेको छ। यस्तै डिजेल र मट्टीतेलको मूल्य 143 रुपैयाँ प्रति लिटर पुगेको छ। निगमले हवाई इन्धन आन्तरिक उडानतर्फ प्रति लिटर 5 रुपैयाँ बढाएको छ। यस्तै हवाई इन्धन अन्तर्राष्ट्रिय उडानतर्फको मूल्य पनि प्रति किलो लिटर 50 अमेरिकी डलरले बढाएको छ। निगमले खाना पकाउने एलपी ग्यासको मूल्य समेत समायोजन गरेको छ। समायोजनपछि ग्यासको मूल्य प्रति सिलिन्डर 1600 रुपैयाँ पुगेको छ। रसिया र युक्रेन बीचको युद्धको कारण पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्य नै उच्च रहिरहेको र भारतबाट नयाँ मूल्य सूची प्राप्त भएको अवस्थामा इन्धनको मूल्य समायोजन गरिएको निगमले जनाएको छ।
नेपाल बार एसोसिएसनको 26औं केन्द्रीय कार्य समितिको निर्वाचनको मतगणनामा बृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेशागत कानुन व्यवसायीहरूको समूहले अग्रता लिएको छ। सो समूहका अध्यक्ष गोपाल कृष्ण घिमिरेले जारी मतगणनामा 777 मत प्राप्त गरेका छन्। त्यस्तै प्रगतिशील तथा पेशागत कानुन व्यवसायी समूहका अध्यक्ष विष्णुमणि अधिकारीले 372 मत प्राप्त गरेका छन्। नेपाल बार एसोसिएसन निर्वाचन समितिका अनुसार हालसम्म 11 केन्द्रको मतगणना सम्पन्न भएको छ। महासचिवमा हालसम्म अन्जिता खनालले 997 र केदार प्रसाद कोइरालाले 443 मत प्राप्त गरेका छन्। कोषाध्यक्षमा भरतबहादुर राउतले 753 र जगतबहादुर कार्कीले 992 मत प्राप्त गरेका छन्। बारको नयाँ नेतृत्व चयनको लागि भएको निर्वाचनको मतगणना अहिले पनि जारी छ। कानुन व्यवसायीहरूको छाता संगठन बारको नयाँ नेतृत्व चयनको लागि यही चैत 19 गते काठमाडौँ केन्द्रसहित देशभर 35 स्थानबाट मतदान भएको थियो। अभिनेता भुवन केसीले काठमाडौँ महानगरपालिकाको प्रमुखमा उठ्ने घोषणा गरेका छन्। 2079 वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनमा केसी उन्नत लोकतन्त्र पार्टीबाट प्रमुखमा उठ्न लागेका हुन्। पार्टीको केन्द्रीय कार्य समिति बैठकले काठमाडौँ महानगरपालिकाको लागि प्रमुख र उपप्रमुखको उम्मेद्वार टुङ्ग्याएको हो। उन्नत लोकतन्त्र पार्टीले जारी गरेको विज्ञप्ति अनुसार केसीलाई पार्टीको परराष्ट्र विभागको विभागीय अध्यक्षको जिम्मेवारी समेत दिएको छ। प्रमुखका दावेदार केसीले महानगरवासीलाई सहरिया गरिबी, डेरावालाका समस्या तथा घरेलु हिंसाका मुद्दामा न्याय दिने सामाजिक न्यायलाई प्रत्याभूत गर्ने दाबी गरेका छन्। जिल्ला सुरक्षा समिति भोजपुरले 18वटा मतदान स्थललाई अति संवेदनशीलको सूचीमा राखेको छ। त्यहाँका 87 मतदान स्थलमध्ये 18वटा मतदान केन्द्रलाई अति संवेदनशील, 23वटालाई संवेदनशील र 46वटालाई सामान्यको सूचीमा वर्गीकरण गरिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। अब निर्वाचन अधिकृतहरू पनि चाहिँ नियुक्ति भएको चाहिँ जानकारी आएको छ, पत्र आएको छ र निर्वाचन आयोगले चाहिँ अब निर्वाचन कार्यक्रम पनि वैशाख 11 गतेदेखि चाहिँ प्रकाशित गरेको अवस्था छ। अब अरू चाहिँ कामहरू चाहिँ गतिविधिहरू चाहिँ अगाडि बढिरहेका छन्। अब सुरक्षा निकाय, अब सञ्चार जगत अनि यहाँको चाहिँ सबै सरकारहरूको चाहिँ समन्वयमा चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेका छन्। भौगोलिक विकटता, मतदाता र मतदान केन्द्रको दूरी र सुरक्षा पोस्टको पहुँच सहितका विभिन्न सूचकलाई आधार मानेर मतदान केन्द्रको वर्गीकरण जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। त्यस्तै जिल्लाभर 160 मतदान केन्द्र तोकिएको छ। अति संवेदनशील र संवेदनशील सूचीमा परेका मतदान केन्द्रमा सोही अनुसारको सुरक्षा प्रबन्ध मिलाउन माथिल्लो निकायसँग सिफारिस गरिएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जानकारी दिएको छ। पर्वतको महाशिला गाउँपालिकामा सामाजिक सुरक्षा भत्तामा अनियमितता भएको गुनासो ज्येष्ठ नागरिकहरूले गरेका छन्। घरमा सामाजिक सुरक्षा भत्ता ल्याएर वितरण गर्ने नाममा प्रति लाभग्राही मार्फत दूरी हेरेर 100 रुपैयाँदेखि 200 रुपैयाँसम्म वडा कार्यालयले वसुलेको उनीहरूको आरोप छ। गाउँपालिकाको 6 फलामखानीका ज्येष्ठ नागरिकहरूले घरमै भत्ता ल्याइदिए बापत वडा कार्यालयले आफूहरूको भत्ता कटौती गरिरहेको गुनासो गरेका हुन्। सचिवहरूले ल्याइदिँदाखेरि यहीँ ल्याइदिएर यहीँ बाँड्थे, 1 पैसा पनि लिँदैनथे। तर अहिले एमालेका नेता आएपछि 100 रुपियाँ दिन्छन्। गाउँपालिकाको ओडाबाट बैंक टाढा भएको भन्दै बाटो खर्च स्वरूप प्रति व्यक्ति रकम लिने गरेको ओडा कार्यालयले जनाएको छ। राज्यले सामाजिक सुरक्षा भत्ता सुरक्षित वितरणको लागि भन्दै ज्येष्ठ नागरिकहरूको खातामा पैसा पठाउने गरेको भए पनि पर्वतका गाउँपालिकाका ओडामा कार्यान्वयन भएको छैन। यति जना बराबरको यति भत्ता सामाजिक सुरक्षा भत्ता अन्तर्गतको रकम म रामबहादुर सुनार वडा अध्यक्षले बुझिलिएको कुनै र यदि तलमाथि केही भए वडा अध्यक्ष नै जिम्मेवार हुने गरी ब्याङ्कमा मुक्तिनाथ विकास ब्याङ्कलाई कुनै अवरोध नहुने गरी कुनै अप्ठ्यारो नपर्ने गरी वडा अध्यक्ष नै बुझेको रकम चाहिँ वडा अध्यक्ष नै जिम्मेवारी हुने गरी भनेर एउटा चाहिँ सिफारिस बनाएर सिग्नेचर गरेर उहाँ छोडिदिनुपर्छ बुझेको रकमको
अनि त्यो बुझेको रकम अनुसारको उहाँ छोडिदिएपछि उहाँहरू चाहिँ मन्जुर हुनुहुन्छ। स्थानीय तह कार्यान्वयनमा आएपछि गाउँपालिकाले ज्येष्ठ नागरिकहरूको खातामा पैसा जम्मा गरिदिने गरेको भए पनि वडा अध्यक्षले निकासी गरेर वितरण गर्दै आएका छन्। फलामा खानीमा 278 जनालाई नियमित रूपमा सामाजिक सुरक्षा भत्ता दिइँदै आएको छ। नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरीको सम्पत्ति बढेको छ। गैराती फोर्ब्सले सार्वजनिक गरेको विश्वका अर्बपतिको सूचीमा चौधरी 1929औं नम्बरमा परेका छन्। फोर्ब्सले सार्वजनिक गरेको सूचीमा चौधरीको कुल सम्पत्ति $1.5 अर्ब उल्लेख गरिएको छ। उनको सेजे कर्पोरेट ग्लोबल, नोबेल बैंक, सेजी फुड्समा लगानी रहेको छ। 66 वर्षीय चौधरीको वाइवाई चाउचाउ मुख्य ब्रान्ड रहेको फोर्ब्सले उल्लेख गरेको छ। सन् 2021मा स्थिर रहेको उनको सम्पत्ति पुनः अहिले बढेर $1.5 बिलियन पुगेको हो। सूचीको पहिलो नम्बरमा $219 अर्ब सहित विद्युतीय कार निर्माता कम्पनी टेल्साका मालिक एलन मस्क यथावत रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। उदयपुरमा मंगलबार भएको किशोरी हत्या साथीबीच प्रतिशोधको कारण भएको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। एउटै कक्षामा पढ्ने साथीबाट प्रतिशोधको कारण हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको हो। जिल्लाको बेलका नगरपालिका 6 किरात चौकी 16 वर्षीय किशोरी कविता सुनवारको हत्या भएको थियो। एका बिहानै ट्युसन पढ्न घरबाट हिँडेकी उनी केही घण्टापछि मृत अवस्थामा भेटिएकी थिइन्। स्थानीयका अनुसार शरीरमा चोटपटक लागेको र विशेष गरी टाउकोमा गहिरो चोट लागेको अवस्थामा शव फेला परेको थियो। उनको टाउकोमा ढुङ्गा र बियरको बोतल प्रहार भएको घटनास्थलको प्रकृतिलाई उद्धृत गर्दै स्थानीयले बताएका छन्। घटनास्थल र शवको प्रकृतिबाट प्रहरी र स्थानीय किशोरीको हत्या नै भएको निचोडमा पुगेका थिए। घटना गरेको आशंकामा प्रहरीले दाजु बहिनीलाई पक्राउ गरेको छ। स्थानीय निर्वाचन सम्बन्धी आचार संहिताको विषयमा मंगलबार निर्वाचन आयोगले दलहरूलाई बोलायो। छलफलमा निर्वाचन सम्बन्धी जारी आचार संहिताको विषयमा हस्ताक्षर गर्न दलहरूलाई आयोगले आग्रह गर्यो। तर दलका नेताहरू आचार संहिताको पूर्ण पालनामा प्रतिबद्धता व्यक्त गर्न भन्दा उल्टै आयोगमाथि नै खनिए। लोकतन्त्रमा विधि विधाता भनेका उनै दल हुन्। संविधानले नै दलहरूलाई यो देशको शासन प्रशासन सञ्चालन गर्ने संवैधानिक अधिकार दिएको पनि छ। जो संविधान कानुन विधि पद्धति मान्ने नै उनै दल भए पनि मंगलबार निर्वाचन आयोगको दृश्य अनौठो देखियो। निर्वाचन आचार संहितामा दलहरूले जे जस्तो तमासा देखाए जसले विधिको शासनलाई सायद गिज्यायो। निर्वाचन आयोगले आचार संहिता पालनाको प्रतिबद्धतामा हस्ताक्षर गर्न भन्दा दलले उपद्रो गरे। जहाँ आयोगले छलफलै गरेन भन्दै गुनासो मात्रै पोखेनन्, आफ्नै विधाताको हैसियत नै गुमाए। आचार संहिता सो अनुशासनको तरबार हो जसले दलहरूलाई अनुशासनमा बाँध्ने गर्छ र हो पनि। तर मंगलबार आयोग परिसरमा दलहरूले त्यो हैसियत देखाएनन्। बरु उनीहरूले देखाएको तमासाले यो दर्शाउँछ कि यो देशको नीति निर्माण तहमा पुग्नेहरू कुन स्तरका रहेछन्, जहाँ आयोगलाई भए भरको दोष दिएर आफूहरू योग्य भएको देखाउने हरकत गरे। यस्तै बहुजन पार्टीका अध्यक्ष विजेन्द्र पासवानले आफू सधैँ भएको भन्दै आयोगमाथि दोष थोपरे। निर्वाचन आयोगको आचार संहिता बाहिर आइसक्यो, राष्ट्रपत्रमा प्रकाशित भइसक्यो, अनि धाँधली रहित चाहिँ निर्वाचन हुन्छ भनेर भन्न पाइन्छ? निष्पक्ष चुनाव हामी गराउँदैनौँ भन्ने भन्न पाइन्छ कानुनी राज्यमा? दलले आयोगप्रति यति धेरै नालायकीपन मंगलबार देखाए कि जसले दलीय अराजकतामा मात्रै छरपष्ट भएन, उनीहरू आयोग जस्तो संवैधानिक अङ्गलाई पनि नजरअन्दाज गर्दछन् भन्ने थप प्रष्ट भएको छ। मंगलबारको घटनाले आचार संहिताको विषयमा आयोगले बुझाउँदै थियो, तर बुझ्नु न सुझ्नु भने झैं दलहरू आयोगप्रति रोष व्यक्त गरे।
यस विषयमा आयोगले राजपत्रमा प्रकाशित गरेको थियो। त्यति मात्रै होइन, दलहरूको परामर्शमा आचार संहिता बनाएको थियो, जहाँ दलहरूले सुझाव दिएका थिए त्यसैको पृष्ठभूमिमा आयोगले स्थानीय निर्वाचन आचार संहिता बनाएको थियो। दलहरूकै परामर्शमा आयोगले निर्वाचन सम्बन्धी छलफल गरेको छ। त्यसैको आधारमा आचार संहिता बनेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताए। तपाईहरु दस्तखत गरेर जान सक्नुहुन्छ भन्नुभयो हैन, र अब यसमा उहाँहरुमा केही मिसअन्डरस्ट्यान्डिङहरु हुन सक्छ। जस्तो बोलाइएको पत्र उहाँहरुले हेर्नु पर्यो आज, किनभने कार्यक्रम विभिन्न किसिमका हुन्छन्, कहिले छलफलको लागि बोलाइन्छ। लोकतन्त्र र विधिको खुबै गीत गाउने दलहरूले मंगलबार आयोगमा जे जस्तो रमिता देखाए यसले उनीहरूको लोकतन्त्र प्रतिको निष्ठामा कहीं न कहीं खोट छ। होइन भने आचार संहिता जस्तो सो अनुशासनको विषयमा यति धेरै बखेडा निकाल्नु कसरी शोभनीय मान्न सकिएला र? आचार संहितालाई अब आउने दिनहरूमा के कसरी लागू हुन्छ त्यो त हेर्न बाँकी नै छ। क्यामेरामा गोविन्द राज गिरीका साथ कमल जीसी, काठमाडौँ। सत्तारूढ दलभित्र निर्वाचनमा तालमेल गर्ने सैद्धान्तिक सहमति भए पनि ठोस निर्णय हुन नसकेको मात्र होइन, कांग्रेसमा तालमेलको विषयप्रति स्थानीय नेताहरूले विरोध गर्दै आएका छन्। स्थानीय निर्वाचन आउन अब 6 हप्ता पनि बाँकी नरहेको बेला कहाँ कति पालिकामा तालमेल गर्ने भन्ने विषय अन्योलमै छ। यही चैत 15 मा कांग्रेसको केन्द्रीय कार्य समिति बैठकले आवश्यकताका आधारमा चुनावी तालमेल गर्ने निर्णय गरियो। त्यसको 2 दिनपछि चैत्र 17 मा बसेको सत्ता गठबन्धनको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चेतावनी दिए। उनको चेतावनी थियो कि जहाँ चुनावी तालमेलको विश्वासिलो आधार छैन त्यहाँ एमालेतिर पनि जान सकिन्छ। बहुसंख्यक स्थानीय तहमा विजयी बन्ने बलियो आधार र परिस्थिति निर्माण भइसकेको भन्दै स्थानीय अवस्था र आवश्यकताका आधारमा गठबन्धन गर्ने कांग्रेसको निर्णयपछि दाहालले असन्तुष्टि पोखेका हुन्। 2074 को स्थानीय निर्वाचनमा विजयी भएका पालिका सम्बन्धित दलका उम्मेद्वारलाई छोडिदिने र बाँकी भागबण्डा गर्नुपर्ने दाहालको प्रस्ताव छ। दाहालको यो प्रस्तावको भावार्थ यो हो कि भरतपुर महानगरपालिका माओवादीका लागि सुरक्षित रहोस्। यसैमा पनि प्रधानमन्त्री देउबा केन्द्रबाटै तालमेलको निर्णय गराएर गठबन्धन जोगाउन चाहन्छन्। यद्यपि सभापतिको यस्तो योजना भए पनि तल्लो तहले तालमेलको निर्णय नगर्न केन्द्रलाई निरन्तर खबरदारी गर्दै आएको छ। स्थानीय नेताहरूको खबरदारी जस्तै डाक्टर शेखर कोइराला समूहको पनि अभिव्यक्ति मिल्दो छ। स्थानीय तहको निर्वाचन आउन 6 हप्ता पनि बाँकी नहुँदा सत्तारूढ गठबन्धन बीच निश्चित स्थानीय तहमा मात्रै गठबन्धन गर्ने वा देशैभरि गठबन्धन गर्ने भन्नेबारे समझदारी जुट्न सकेको छैन। गएको स्थानीय निर्वाचनमा एमाले पहिलो दलभन्दा कांग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो भएका थिए। निर्वाचनमा जाँदा तालमेलको निर्णय भए पनि कांग्रेस र माओवादी बीचको गठबन्धन सीमित ठाउँमा मात्र सफल थियो, जुन गठबन्धनका कारण फलदायी भएन। तिनै मध्येको एक भरतपुर महानगरपालिकामा कमजोर रहेको माओवादी केन्द्रकी रेणु दाहाल कांग्रेसको सहयोगमा मेयर जित्न सफल भएकी थिइन्। कांग्रेसको समर्थनमा रेणुले भरतपुरमा जित हात पार्दै गर्दा पोखरा महानगरपालिकामा माओवादीको समर्थन भएर पनि मेयरमा कांग्रेसका रामजी कुवर सहित उपमेयर पराजित भएका थिए। यसैगरी विराटनगर महानगरपालिकामा कांग्रेस विरुद्ध एमाले र तत्कालीन संघीय समाजवादी फोरम तथा फोरम लोकतान्त्रिक र माओवादी केन्द्रले फरक 2 गठबन्धन बनाएका थिए। त्यसका बावजुद विराटनगरका प्रमुख र उपप्रमुख दुवै पदमा कांग्रेस एक्लै जित्न सफल भयो। दर्शकवृन्द, नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासंघको एक कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी ओलीले सम्बोधन गर्दैछन्। अब लागौं सोही कार्यक्रमको प्रत्यक्ष प्रसारणतर्फ। यिनीहरूको स्थापना हुँदै गयो र जुद्ध मैच फ्याक्ट्री, के बिडी फ्याक्ट्री आदि स्थापना हुन थाले। पुराना उद्योगहरू त्यस्तै थिए। अनि धान मिलहरू हुन थाले। धान मिलहरू स्थापना गर्ने, त्यसले ढिकीलाई रिप्लेस गर्ने कुराहरू भए। धन्न हामीले घट्टालाई चाहिँ उद्योग भनिरहनु परेन, यद्यपि त्यो पनि सानोतिनो उद्योगै हो। हामी यसरी बडो ढिलो गतिले उद्योगतर्फ गयौँ र शासकीय प्रयास उद्यमतर्फ, आधुनिकतातर्फ गएन। आज
एक झट्कामा कसरी आउँदो रहेछ भन्ने कुरा हामीले डिजिटल नेपाल भन्यौँ। यहाँ पनि हामीले तपाईँहरूको एप सुरु गरियो होइन, आफ्नो आफ्नो एउटा नयाँ एप सुरु गर्नु। यहाँ पनि डिजिटल नेपाल हरेक ठाउँमा। अब हाजिरी डिजिटल, ढोका खोल्ने लगाउने पनि डिजिटल, साँचो खोल्ने लगाउने पनि डिजिटल। अब मोबाइलले के गर्यो भनेदेखि यसो हेरेका भरमा अनुहारले चिनेर खुल्ने, आँखाले चिनेर खुल्ने, औँठाले चिनेर खुल्ने, आवाजले खोल्दे भाइ भन्यो भने खोलिदिन्छ। गुगललाई भन्नुपर्छ, उसले आवाज चिनिहाल्छ। त्यो जमानामा गएर हामी अब त्यो जमानामा सँगै हिँड्न चाहन्छौँ आज। यद्यपि औद्योगिकरणको, आधुनिकीकरणको, मसिनीकरणको इतिहास हाम्रो कम छ, कमजोर छ, छोटो छ। हजारौँ वर्ष अगाडि, केही हजारौँ वर्ष अगाडि त नभनौँ, केही 100 वर्ष अगाडि, 500-600 वर्ष अगाडि मेसिनको उत्पादन भयो, बाष्प इन्जिनको उत्पादन भयो, आविष्कार भयो, अरू चिजहरू आविष्कार भए, रेलको आविष्कार भयो, अरू अनेक चिजहरू भए, तर हाम्रोमा भएन। हाम्रोमा भएन र हाम्रोमा नयाँ ढङ्गले सोच्ने खालको तरिकै भएन। नयाँ ढङ्गले सोच्ने खालको तरिका आउँदै आएन। हाम्रो सरकार 72मा संविधान बनेपछि म प्रधानमन्त्री भएर देशलाई विकासको एउटा नयाँ गतिका साथ, नयाँ आत्मविश्वासका साथ, नयाँ राष्ट्रिय भावनाका साथ, नयाँ राष्ट्रिय चेतका साथ, स्वाधीनताको, सार्वभौम सत्ताको चेतका साथ, स्वतन्त्रताको नयाँ चेतका साथ, भौगोलिक अखण्डता सम्बन्धी नयाँ दृढताका साथ र चेतनाका साथ, त्यसै गरेर लोकतन्त्रको मूल्य मान्यताका कुराहरूलाई त्यही नयाँ उचाइका साथ र लोकतन्त्रलाई सामाजिक जीवन पद्धति, एउटा राजनीतिक प्रणाली मात्रै होइन लोकतन्त्र भनेको, समग्र सामाजिक जीवन पद्धति समेत हो। यस ढङ्गले र राजनीतिक प्रणाली आफैमा साध्य होइन। राजनीतिक प्रणाली विकासका लागि, सुविधायुक्त जीवन जनताले पाउन् भन्नका लागि र सुख प्राप्त गरून् मान्छेले, मानव जातिले भन्नका लागि, यी बाटा बनाउनका लागि होइन, गाडी कुदाउनका लागि हो, मान्छेका लागि बाटा बने हो। यी पुल बनाउनका लागि होइन, मान्छेका लागि हो। हाम्रा सबै कुरा मानव जातिका लागि हो। धरतीको सुरक्षा, वातावरणको सुरक्षा, इको ब्यालेन्स, इको सिस्टमको रक्षा, यी सबै कुरा, कार्बन उत्सर्जन कम होस्, अक्सिजन बढी उत्पादन होस्, यसका निम्ति हरित युगको हामी पुनः हरित युगको, यथोचित ढङ्गले हरित युगको बाटोमा अगाडि बढ्न सकौँ। यी चिजहरू केका लागि? मानव जातिका लागि। वातावरणको, इकोसिस्टमको, वनस्पति, वन्यजन्तु, जीवजन्तु, जीवहरू, जीव र वनस्पतिको सन्तुलन, यो सब मानिसका लागि। किनभने मानिस छ र यो संसार यति सुन्दर छ। मानिस छ र यति सुन्दर छ। मानिस नभएको भए, सिम्पली भन्ने हो भने, मानिस बाहेकका हाम्रो रूपमा अरू जीव जन्तुहरू कलर ब्लाइन्ड हुन्छ। उनीहरूले रातो कलर छ कि, अर्को छ कि, सेतो छ कि, गुलाबी छ कि, कस्तो कलर छ भन्ने अरू जीव जन्तुले जान्दैनन्, मान्छेले मात्रै जान्दछ। यसकारण कलरको आवश्यकता, कलरको महत्त्व, रङ्गीचङ्गीको महत्त्व, सुन्दरताको महत्त्व मान्छेले मात्रै बुझ्छ। र सुख सबै प्राणीले चाहन्छ, जीवन रक्षा सबैले चाहन्छ, भोकबाट उन्मुक्ति सबैले चाहन्छ। तर भोकबाट उन्मुक्ति कसरी हुन्छ र सुख कसरी प्राप्त गर्न सकिन्छ भन्ने उसलाई थाहा छैन। उसलाई घाम लागेका बेला रुखको छायामा गयो भने शीतल हुन्छ भन्ने थाहा छ। बढीमा त्यतै हो, तर
छाया कसरी सृजना गर्नुपर्छ भन्ने उसले जान्दैन, नत्र त घर बनाइहाल्थ्यो नि। उसले जान्दैन त्यो सिर्जना कसरी गर्ने त, छायाको सिर्जना। जाडोमा अलिकति न्यानो परेको ठाउँ भेट्टायो भने न्यानो हुन्छ, उसले बुझ्छ। कमसेकम परालमा पनि घुस्रिन पायो भने न्यानो हुन्छ, उसले बुझ्छ। तर त्यो न्यानोको सृजना कसरी गर्ने भन्ने, त्यस परिस्थितिको सृजना गर्ने, त्यो वातावरणको सृजना गर्ने बुझ्दैन। मानिस मस्तिष्क मात्रै हो जसले यो सबै बुझ्छ। त्यसकारण छिटो के गर्दा पुगिन्छ भनेपछि गाडीमा कुद्यो भनेदेखि त गुर्र कुद्ने, चक्काले कुद्ने चिज भए त छिटो पुगिन्थ्यो। त्यो कसरी कुद्ने त? बाटा बनाएर कुद्ने। बाटा मात्रै कुद्दैनन्, गाडी बनाएर कुद्ने। यो मानव मस्तिष्क हो। अझ छिटो पुग्नलाई के गर्ने? बाटो बनाउनु त सबै ठाउँमा त सम्भव हुँदैन। यहाँ एउटा मैदान बनाइदियो, यहाँबाट भुर्र उड्छ, अर्को ठाउँमा गएर बस्छ तुरुन्तै। अर्को ठाउँबाट उड्छ, यहाँ आएर बस्छ, बिचमा बाटो चाहिएन। हवाई जहाज बनाइदिने, माथिबाट उड्ने। यो मानिसले मानिसका लागि, मानव जातिका लागि सिर्जना गर्यो। सबै चिजहरू, सबै चेष्टा, सबै प्रयास मानवीय सुखका लागि भएका छन्। सबै चिज मानवीय सुखका लागि, तर त्यसलाई गलत व्याख्या गरेर, मानवीय सुखलाई गलत व्याख्या गरेर आफ्नो निजी स्वार्थ, निजी अहङ्कार, निजी तृष्णा का लागि, त्यसका लागि अरूलाई दुःख दिएर पनि आनन्द प्राप्त गर्छु भन्ने कुरा चाहिँ यो स्वार्थी, संकीर्ण, एकपक्षीय कुरा हो। त्यसबाट हामी सुख प्राप्त गर्ने सबैका लागि। बुर्जुवा र हाम्रा बीचको फरक त्यही हो। 5 दलीय गठबन्धन भनेको यी गठबन्धनवाला र एमालेका बीचको फरक त्यही हो। हामी सबैको सुख भन्छौँ, उनीहरू आफ्नो सुख भन्छन्। हामी सबैलाई न्याय भन्छौँ, उनीहरू आफ्ना लागि न्याय भन्छन्। न्याय भनेको उनीहरूले पाउनु पर्यो, उनीहरूले भने जस्तो हुनु पर्यो, उनीहरूलाई फाइदा हुनु पर्यो। त्यसका लागि उनीहरूले सम्पूर्ण चिज प्रयोग गर्छ। सम्पूर्ण चिज। हामी त्यस्तो गर्दैनौँ। हामी सर्वे भवन्तु सुखिनः वाला, सबै सुखी हौँ, सबै समृद्ध हौँ। हामी शोषणकारी प्रणाली होइन, न्यायोचित प्रणाली। कसैले उद्योग खोल्नुपर्छ, कसैले उद्योगमा काम गर्नुपर्छ, कसैले म्यानेजरको काम गर्नुपर्छ, कसैले त्यहाँ श्रमिकको काम गर्नु पर्ला। त्यसलाई आधुनिकीकरण, मेसिनीकरण गर्दै लान्छौँ, हामी सहज बनाउँदै लान्छौँ। हिजोको जस्तो अप्ठ्यारो छैन आज। म्यानुअल वर्क पनि हिजोको भन्दा सजिलो छ, तर केही ठाउँमा हामीले त्यो सुविधा पुर्याउन नसकेर म्यानुअल काम हिजोकै जस्तो म्यानुअल लेभलकै कठिन कामको रूपमा रहेको छ। हामी त्यसलाई अन्त्य गर्न चाहन्छौँ। त्यसकारण हाम्रो उद्योग व्यवसायले गहिरो गरी समाज परिवर्तन र रूपान्तरण, समाजको विकासक्रम र समग्र मानव जातिका लागि सुख। उद्यमी व्यवसायी साथीहरूले उद्योगको स्थापना गर्ने, नाफा कमाउने मात्रै कुरा होइन, त्यसरी सोच्न पनि हुँदैन। उद्योग मानव जातिलाई आधुनिक सुविधा सम्पन्न गराउने माध्यम हो। उत्पादनलाई सहजीकरण गर्ने, एउटा मसिनीकरण गरेपछि सहजीकरण हुन्छ। उत्पादनलाई सहजीकरण गर्ने, मसिनीकरण गर्ने, प्रविधिको प्रयोग गरेर सहजीकरण गर्ने, छिटो मात्रामा धेरै उत्पादन गर्न सकिने उत्पादन वृद्धिको काम गर्ने। म जेलबाट छुटेपछि पनि, जेलबाट छुट्नभन्दा अगाडि त हामी टाइपराइटरमा ट्याङ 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 टाइप गर्थ्यौँ। भूमिगत हुँदाखेरि टाइप गर्न गाह्रो के हुन्थ्यो भने ट्याङ ट्याङ छिमेकीले परपरसम्म आवाज जान्छ, छिमेकीले सुन्यो भने त हेर्न आउँछ नि के को यस्तो ट्याङ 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 छिमेकका। त्यसो भएर त्यो कसैले नसुन्ने ठाउँमा नसुन्ने गरी टाइपराइटर गर्नुपर्थ्यो।
अलिकति बढी गर्नलाई लिथो। त्यसबाट अलिक धेरै गर्नु पर्यो भने स्टेन्सिल भन्ने एउटा पेपर हुन्थ्यो। त्यो स्टेन्सिल पेपरमा हामी टाइप गर्थ्यौँ अथवा लेख्थ्यौँ अनि लिथोमा हालेर त्यो स्टेन्सिलबाट निकाल्थ्यौँ। लतपतिएको अप्ठ्यारो त्यस प्रकार। जहाँ खाली ठाउँ देखिन्छ त्यहीँ बस्नुभयो। त्यो समय थियो। त्यसपछि म जेलबाट छुटेपछि पनि हामी त्यहाँ कालीमाटीमा यो सुनकोशी छापाखाना भन्ने थियो। त्यसमा पनि अक्षर मिलाएर चाहिँ गर्नु पर्थ्यो। अहिले खर्रा टाइप गर्यो, सरक कम्प्युटरमा टाइप गर्यो, पहिले जस्तो ट्याङ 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 गर्दैन, आवाजै आउँदैन। सर टाइप गर्यो, प्रिन्ट आउट, जति आदेश दियो त्यतिप्रति फुत्त फुत्त निकाल्छ। सजिलो के भने त्यसले माग्ने इङ्क हो। इङ्क यसो दियो, कस्तो रङको, कस्तो कलरको, कस्तो के, सर एकैछिनमा गर्छ। यी कुराहरू हिजो परिकल्पना गर्न सकिँदैन थियो। मैले पोलिटिक्स थाल्दा अहिले जस्तो यस्तो स्क्रिनमा देखाउने कुरा कहाँ सम्भव हुन्थ्यो? यो त कल्पनातीत कुरा थियो। हाम्रै जीवनमा हामीले यी कुराहरू गरेका छौँ। र अब अहिलेको समय मैले भने नि सुनकोशी छापाखानामा म जेलबाट छुटेर आएपछि पनि सुनकोशी छापाखानामा ट्याङऱ्याङ टुङरुङ घच्याङ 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 प्रेस गर्नु पर्थ्यो। अब अहिले स्वाट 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 त्यसरी निकाल्छ। त्यसो भएर अत्यन्त तीव्र ढङ्गले परिवर्तन भइरहेको छ औद्योगिकरणको दिशामा, मसिनीकरणको दिशामा, प्रविधिको प्रयोगको क्षेत्रमा। त्यसकारण अबका हाम्रा उद्योगहरूले प्रविधिको प्रयोग गर्ने, मानवीय श्रमलाई सहज बनाउने, मान्छे बिना हुँदैन। फेरि मानवीय मस्तिष्क यो पृथ्वी चलाउने र अन्तरिक्ष चलाउने, ब्रह्माण्ड चलाउने, सौरमण्डल चलाउने मानवीय उसले होइन, तर समाज र समाजका विकासका कुराहरू चाहिँ मानवीय मस्तिष्कले चलाउँछ। मानव समाजलाई कन्ट्रोल गर्ने कुरा, व्यवस्थित गर्ने कुरा, न्याय दिने कुरा, यी सबै कुरा मानव मस्तिष्कका उपज हो। मानव मस्तिष्कले गर्नुपर्छ र त्यो मस्तिष्कले यस्ता चिजहरू आविष्कार गरेको छ। अझ आविष्कार तीव्रतर गतिले मोबाइलको एकपछि अर्को भर्सन हेर्नुहोस् त कति चाँडो चाँडो मोबाइलको यो जेनेरेसन यो 8 भन्दै थियो, 8बाट 9 नोट भनेर ल्यायो, लेख्न पनि त्यसै मिल्ने, अर्को निकाल्यो गर्दा गर्दै अहिले अनेक कुराहरू चाहिँ सजिलो गरेर र बोलेको कुरा लिपिमा निकाल्दिने, त्यो पनि भइसक्यो। एउटा भाषामा बोल्यो भने अर्को भाषामा ट्रान्सलेट गरेर निकाल्दिने पनि भइसक्यो। अहिले अलिकति पर्फेक्ट भइसकेको छैन, तर निकट भविष्यमा त्यो पर्फेक्ट भइसक्छ। हामी त्यस जमानामा छौँ। त्यसकारण म तपाईँहरूको इन्डस्ट्री, तपाईँहरूको विभिन्न घटकहरू हुनुहुन्छ, तपाईँहरूका हरेक क्षेत्रमा टेक्नोलोजीको, लेटेस्ट टेक्नोलोजीको म्याक्सिमम प्रयोग कसरी गर्न सकिन्छ र श्रमका अवसरहरू, रोजगारीका अवसरहरू सिर्जना गर्ने। रोजगारीका अवसर भनेको सहजभन्दा सहज, त्यसको सहजीकरण र सरलीकरण गर्दै लाने। फेरि श्रमलाई मोबाइल चाहिँ नगर्दा पनि हुन्छ। घरका मान्छे घर आएका छन्, ठिकै छन्, केही भएको छैन। साथीहरूले एकछिन रोके हुन्छ। अब हामीले एउटा नयाँ अभियान थालेका छौँ। अहिले हामी एकछिन सरकारबाट बाहिर भएको हुनाले साथीहरूलाई लाग्न सक्छ हामी त प्रतिपक्षमा छौँ, पार्टी अध्यक्षले बिर्सेको होइ क्या प्रतिपक्षमा छौँ भन्ने कुरा। कहिले कहिले हामी अत्यन्त क्रियाशील मान्छे हौँ नि, हामी क्रियाशील छौँ होइन र, तर कहिले कहिले
निधाएका पनि त हुन्छौँ, कहिले कहिले यसो आराम पनि त गरे हुन्छौँ नि। त्यसकारण यो एउटा पजको समय हो। हामीलाई अलिकति एक अभ्यासबाट हामीले एक प्रकारको विगतमा हामीले सरकार बनाएर प्रतिकूलताका बिचमा कसरी चलायौँ होला सरकार, तपाईँ विचार गर्नुहोस् त। यतापट्टि प्रचण्ड राखेको छ, यतापट्टि माधव नेपाल राखेको छ, परतिर झलनाथ राखेको छ, उतापट्टि अर्को राखेको छ, उता अर्को राखेको छ, उता अर्को राखेको छ। देशको कुरा गर्ने बित्तिकै देशभन्दा पहिले मेरो कुरा बन्नु छ यहाँ भनेर एउटा उफ्रिन्छ र 2 घन्टासम्म कराउँछ, अर्को उफ्रिन्छ 2 घन्टा कराउँछ। यस्तो बेलामा यति विकास, यति भिजनरी ढङ्गले, यति राष्ट्रिय गौरवका साथ स्वाभिमानपूर्वक हामीले अन्तर्राष्ट्रिय जगतमा देशलाई चिनाउने, विकासको मार्गमा देशलाई हिँडाउने, विकास के हो भनेर जनतालाई बुझाउने, विकास गर्न सकिन्छ भन्ने आत्मविश्वास जगाउने, नयाँ नयाँ तरिकाका साथ नयाँ नयाँ योजना र दृष्टिकोणहरू ल्याएर देश अगाडि बढाउने प्रयास अगाडि बढाउन सजिलो थियो होला र हामीलाई थिएन। हामीले निकै अप्ठ्यारामा काम गर्ने सिकेका छौँ। मैले आफ्नो जीवनमा निरङ्कुश राजतन्त्र, पञ्चायती तानाशाही व्यवस्था भएका बेला राजनीति गरेर हेरेको छु। अप्ठ्यारो भनेको के हो मलाई थाहा छ। मैले गिरफ्तार भएर जेलमा गएर कुटाई खाएर नेल हतकडी लगाएर गोलघरमा बसेर 14 वर्ष बिताएको छु। अप्ठ्यारो के हो मलाई थाहा छ। अनेक मायावी खेलहरू किन जेलमा सड्छन्? तपाईहरू जस्ता होनहार प्रतिभाहरू, देशभक्तहरू, तपाईहरू किन जेलमा सड्ने? एउटा छ्यास्स सही गरेर मन्त्री हुन जानुहोस् न। यस्ता मायावी खेलहरू खेल्ने, हाम्रो आस्थालाई डगमगाउन खोज्ने यस्ता प्रयास भए त्यस्ता हामीले देखेका छौँ। र हामीले बुझेका छौँ, हामीले परीक्षा पार गरेका छौँ। हामीलाई किन्न सक्ने कुनै पनि, कसैले पनि हामीलाई किन्न सक्दैन। कुनै पनि चिज, कुनै पनि मूल्य, कुनै पद, कुनै प्रतिष्ठा, कुनै पैसा, कुनै ओहदा, कुनै धन, कुनै सम्पत्ति, केहीले पनि हामीलाई हाम्रो आदर्श, हाम्रो आस्थाबाट डगमगाउन सक्दैन। यो हामीले परीक्षा पास गरेर स्थापित गरेको कुरा हो। कुनै पनि दुःख, दर्द, कठिनाई, कुनै पनि चिजले हामीलाई झुकाउन र लतार्न सक्दैन। त्यो पनि हामीले पार गरेका छौँ। मैले आफूले भोगेका कुरा भने मैले मात्रै भोगेको होइन, यहाँ बस्ने धेरै साथीहरूले भोग्नु भएको छ कठिनाइका दिनहरू। फरक ढङ्गले भोग्नु भएको होला। हामीले कठिनाइका दिन खुशामद गरेर अनुकूलतामा बदलेको होइन, सङ्घर्ष गरेर अनुकूलतामा बदले हो। र त्यस्तो प्रतिकूल अवस्थामा पार्टीभित्र त्यस्तो अन्तर्राष्ट्रिय रूपमा मैले भनिरहनु पर्दैन, त्यस्तो अवस्थामा देशलाई एउटा नयाँ दिशामा, नयाँ आत्मविश्वासका साथ अगाडि बढाएका छौँ। यो देश अब गरिब हुन मान्दैन, स्वीकार्दैन, गरिब भइरहन मन्जुर छैन। हामी अगाडि बढ्छौँ। अगाडि बढ्न सबभन्दा ठुलो इन्जिनको कुरा हो उद्योग व्यवसाय। उद्योग व्यवसाय इन्जिनको कुरा हो। जब उद्योगहरूको स्थापना हुन्छ त्यसले श्रमिकको श्रमलाई सहज बनाउँछ, सहजीकरण गर्छ, अलिकति विस्थापित गर्छ भन्ने पनि छ। विस्थापित गर्छ सुरुमा, यदि तरिका नमिलाइकन अगाडि बढ्यौँ भने विस्थापित गर्छ। हामीले वैकल्पिक व्यवस्था पनि त्यत्तिकै गर्नुपर्दछ। उद्योगको मसिनीकरण गर्ने र त्यहाँका श्रमिकहरूको उद्योगको आधुनिकीकरण हुन्छ। श्रमिकको आधुनिकीकरण भएन र जहाँ रह्यो भने समस्या पैदा हुन्छ। त्यसकारण उद्योगको आधुनिकीकरण गर्दा श्रमिकहरूको पनि आधुनिकीकरण गर्नुपर्छ। त्यसकारण व्यावसायिक शिक्षा, सिप विकास तालिमहरू आदि कुराहरू र नयाँ सम्भावनाहरू तिनीहरू दिनुपर्छ। हामीले स्टार्टअपलाई किन प्रोत्साहित गर्यौँ?
स्टार्टअपलाई हामीले किन सजिलोसँग अगाडि बढ्न दियौँ? मैले धेरै ठाउँमा अगाडि पनि बोल्दाखेरि भनेको छु, धितोलाई लोन दिने होइन, प्रोजेक्टको भायबिलिटीलाई लोन दिनुहोस्। एउटा गरिब मान्छे छ तर उसँग भायबल प्रोजेक्ट छ अनि उसँग धितो छैन। धितो नभएको हुनाले उद्योग गर्न नपाउने, काम गर्न नपाउने स्थिति हुनु हुँदैन। उसँगको क्षमता चाहिँ नबिक्ने, धितो बिक्ने, ढुङ्गा माटोको बारी बन्दकी हुने, मानवीय मस्तिष्क जस्तो सर्वोच्च सिर्जना त्यसको चाहिँ जिम्मा जवानी केही नहुने, त्यसले प्रस्तुत गरेका योजनाहरूको जिम्मा जमानी नहुने। एउटा योजना आफैमा जिम्मा जमानीको कुरा हो। तपाईँ सोझै पैसाको लगानी कम गर्नुहोस् तर मेटेरियल दिनुहोस् न, मसिन दिनुहोस्, अन्य सामग्रीहरू दिनुहोस्, उद्योग सञ्चालन गर्न, स्थापना गर्न चाहिने सामग्री उपलब्ध गराउनुहोस्, जमिन उपलब्ध गराउनुहोस्, भवन उपलब्ध गराउनुहोस्। त्यो त सरकारले गरिदियो हुन्छ नि त। र भायबल इन्डस्ट्री, उसको भिजन कार्यान्वयन गर्ने अवसर दिनुहोस् र त्यस्तो कुरा टिम स्पिरिटमा गर्ने वातावरण बनाउनुहोस्। जिम्मा तिनै सामग्रीहरू, त्यही जमिन जिम्मा हुन्छ, त्यही जमिन त्यही मेसिनहरू धरौटी हुन्छ, त्यही घर धरौटी हुन्छ, त्यसैलाई माने भइगयो। यस ढङ्गले हामी स्टार्टअप मात्रै होइन, अलिक ठुला उद्योग पनि कसैले गर्न खोज्छ भने लोन दिने भनेको त्यही हो। अहिले त त्यहाँसम्मको कुरो त छोडिदिउँ, लिक्विडिटी समस्या, लगानी गर्ने पैसै छैन। अहिले त कहाँ पुग्यो? लगानी गर्ने पैसा छैन। हामीले 8वटा औद्योगिक क्षेत्रहरू खोल्यौँ, हामीले अनेक उद्योगहरू स्थापना गर्न आह्वान पनि गऱ्यौँ, सुरु पनि गऱ्यौँ। कतिपय नयाँ उद्योग सञ्चालनका तरिकाहरू अवलम्बन गरेर आयौँ। ती मान्छेहरू हामीलाई सोध्न अप्ठ्यारो मान्दैनन्, जसले छाला जुत्ता खाए। बाँसबारी छाला जुत्ता खानेहरूले हामीलाई सोध्छन् खोइ उद्योग स्थापना, जसले सिमेन्ट कारखाना खाए, जसले इटा टायल कारखाना खाए, जसले इटा भट्टा खाए, भक्तपुर इटा टायल। दर्शकवृन्द, हामी भर्खरै नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासङ्घको प्रज्ञा भवनमा भइरहेको कार्यक्रमको प्रत्यक्ष प्रसारणमा थियौं। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ बुधबारबाट काममा फर्किएका छन्। राखेप सदस्य सचिवको विवाद समाप्त भएसँगै बुधबारदेखि काममा फर्किएका घिसिङले चालु आर्थिक वर्षभित्र नै राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाको लागि प्रयास गर्ने बताएका हुन्। उनले समग्र खेलकुदको विकासको लागि 7 प्रदेशसँग छलफल गर्ने जानकारी पनि दिए। मैले जे सङ्कल्प गरेको थिएँ, जे लक्ष्य एउटा निर्धारण गरेको थियो, भरै त्यो निर्धारित गरेको लक्षित उद्देश्य हासिल गर्न सक्छ सक्दैन म यसै भन्न सक्दिनँ। तर अब मेरो पहिलो निशाना नै त्यहाँ हुनेछ। सर्वोच्च अदालतले मंगलबार तत्कालीन राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले आफूलाई बर्खास्त गर्ने सरकारको निर्णयप्रति दायर गरेको रिट निवेदन खारेज गरेपछि सदस्य सचिवको विवाद समाप्त भएको हो। अब पालो खास खबरको।
कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वको निर्वाचन तयारी तथा अनुगमन समितिको बैठक आज बस्दैछ। पौडेल नेतृत्वमा गठबन्धनमा सहभागी दलका शीर्ष 10 नेता सहभागी समिति बनाएको थियो। आज बस्ने अनुगमन समितिको बैठकले कार्यविधि बनाएर काम सुरु गर्ने बताइएको छ। सत्तारूढ गठबन्धनले समितिलाई वैशाख 30 गतेको लागि तोकिएको स्थानीय तहको निर्वाचनमा हुने गठबन्धन र दलको तालमेलको विषयमा अनुगमन गर्ने जिम्मेवारी दिएको छ। धादिङमा स्थानीय तहको निर्वाचनको लागि टिकटका विषयमा विवाद हुँदा नेपाली कांग्रेसका नेताबीच कुटाकुट भएको छ। कुटाकुटबाट खनियाबास गाउँपालिकाका अध्यक्ष रणबहादुर तामाङ घाइते भएका छन्। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। त्यसको लागि राजनीतिक दलहरू प्रचार अभियानका साथै उम्मेद्वार चयनमा केन्द्रित भइरहेका छन्। आराध्य देव भगवान पशुपतिनाथका नाममा देशभर रहेका गुठी जग्गा अब पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको निर्णयले मात्र दर्ता हुने भएका छन्। कोष सञ्चालक परिषदको यही चैत 14 गतेको बैठकले उक्त निर्णय गरेको हो। पशुपतिनाथको नाममा रहेका जग्गा पशुपतिनाथ अमालकोट कचहरी कार्यालय, पशुपतिनाथ भण्डार तहबिल कार्यालय र श्री पशुपतिनाथ जय बागेश्वरी भण्डार तहबिल कार्यालयको लगतमा छन्। स्वास्थ्य कार्यालय बागलुङले टाइफाइड रोग विरुद्धको खोप अभियानको लागि 320 खोप केन्द्र कायम गरेको छ। अभियानमा 370 जना स्वास्थ्य कर्मी र 1280 जना स्वयंसेवक परिचालन गरिने बताइएको छ। खोप अभियान सफल बनाउन 516 विद्यालयका शिक्षक समेतले स्वयंसेवकको रूपमा भूमिका निभाउनेछन्। अभियानमा 15 महिनादेखि 15 वर्षका करिब 71,365 बालबालिकालाई खोप दिइनेछ। अब पालो एबी न्यूज एट मौसमको। अहिले नेपालको दक्षिण भागमा न्यून चापीय प्रणालीको सामान्य प्रभाव रहेको छ। अपराह्न प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागहरूमा आंशिक बदली रहनेछ। साथै प्रदेश नम्बर 1 को पहाडी भूभागका केही स्थानमा तथा बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:48 भयो भने सूर्यास्त 6:24 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।